वुहानमा कोरोना भाइरस देखिनुभन्दा 2.5-3 महिना अगाडि अमेरिकामा 3वटा संस्थाहरूको एउटा 3.5 घण्टाको बैठक बसेको छ। जोन हपकिन्स विश्वविद्यालयको स्वास्थ्य विभाग, त्यसको आयोजनामा बिल गेट्सको फाउन्डेसन र विश्व आर्थिक मञ्चको सहभागितामा यो 3.5 घण्टाको एउटा बैठक छलफल भएको छ र त्यसले केही निष्कर्षहरू निकालेको छ, भने हिसाब किताब गरेको छ। जस्तो मानवीय रूपमा यसले कति क्षति गर्छ, आर्थिक रूपमा यसले कति क्षति गर्छ, सामाजिक सांस्कृतिक रूपमा यसले कति क्षति गर्छ र यो सबैको सामना गर्न हामीले कस्तो तयारी गर्ने भनेर उनको बैठक भएको छ। र आज बिहान मात्रै उनीहरूको त्यो बैठकको निर्णय मैले रिपोर्ट मैले आफ्नो फेसबुकमा सानो कट हालेर मैले सेयर गरेको छु आज मात्रै। त्यहाँ के भनिएको छ भन्छ भने यो झन्नै 18 महिना जति लम्बिन्छ, एउटा उनको भविष्यवाणी। अब उनले के भनेको छ भन्दाखेरि अबको 3 महिनापछि विश्वमा ठुलो महामारी आउँछ कोरोनाको। उनले 3 महिना अगाडि घोषणा भविष्यवाणी गरेको। 3 महिना पछाडि कोरोना नामको एउटा ठुलो महामारी सुरु हुन्छ। त्यो 18 महिनासम्म लम्बिन्छ, लगभग 18 महिना लम्बिन्छ। या त अर्को भ्याक्सिन उत्पादन नहुँदासम्म त्यसले विश्वका 80 देखि 90% मान्छेहरूमाथि सङ्क्रमण गर्छ र 6.5 करोड मान्छेहरू त्यसबाट मारिन्छन् भनेर उनले कोरोना देखिनुभन्दा 3 महिना अगाडि निकालेको निष्कर्ष हो। मैले यो उदाहरणको रूपमा अब अगाडि बढ्ने एउटा उदाहरणको रूपमा भनेको। मैले त्यहाँ छलफल के भएको छ भन्छ भने कोरोना भन्ने रोग आउँदैछ भन्ने मात्रै भएन, त्यसले आर्थिक रूपमा कति नोक्सानी गर्छ, कति मान्छे मार्छ, कहाँ मार्छ, त्यसका प्रभावित क्षेत्रहरू कहाँ हुन सक्छन्, सबै हिसाब किताब गरेको छ। अब त्यसैबाट के बुझिन्छ भन्छ भनेपछि अब यस्ता खालका जति घटना रोगका नाममा अथवा कतै कतै झडपका नाममा, द्वन्द्वका नाममा अथवा कतै कतै आन्दोलन उथलपुथलका नाममा विश्वमा जति घटना हुन्छन् नि, ती घटनाहरूलाई एकदमै स्वतन्त्र, तिनी घटना त्यही विषयसँग मात्रै सम्बन्धित छन् भनेर बुझ्नु घातक हुन्छ। मैले सुरुमा भने अहिले त हामीले त्यो एउटा रुगाखोकीको भाइरसको चर्चा गर्दैछौँ। अब यो जति नाङ्गिँदै गएको छ नि यो षड्यन्त्र, यससँग जोडिएका अरू पाटाहरू के हुन् भन्नेतिर हेर्न अब लाग्नुपर्छ। जस्तो उनले 6.5 करोड मान्छे मारिने जब प्रक्षेपण गरेका छन् भने मलाई के कुराको विश्वास छ भन्छ भने कोरोनाको षड्यन्त्र उजागर भयो भने उनीहरूले ल्याबमा अरू भाइरस र तपाईँको ब्याक्टेरियाहरू उत्पादन गरेर उनले अर्को आक्रमण गर्छन्। किन यसलाई त लम्ब्याउनु छ नि अब होइन। जस्तो 90% जनसङ्ख्यालाई सङ्क्रमण गराउनु छ, 6.5 करोड मान्छे मार्नु छ र विश्वलाई लुट्नु छ भनेपछि अब यो कोरोनाको हतियार सफल भएन भने, एक्सपोज भयो, यसको प्रतिरोध भयो भने त त्यहाँसम्म लग्नुको निम्ति उनको जो रणनीतिक हिसाब किताब छ नि त्यहाँसम्म पुग्नुको निम्ति त उनले त थप आक्रमण गर्छन्। त्यस कारणले मैले देखेको एउटा सम्भावना के हुन्छ भने उनको त्यो रिपोर्ट र त्यो बैठकको सारांश हेर्दाखेरि कोरोना जस्तै अन्य कुनै भाइरस वा ब्याक्टेरियाहरूबाट, जीवाणुहरूबाट अर्को आक्रमण हुने खतरा छ। किनभने यसै त मान्छे आतङ्कित छ। अब यही भिडभित्र अर्को खालको भाइरस र कीटाणु उनीहरूले हानिदियो भने त मान्छेले चाल पनि पाउँदैन होइन, अथवा झनै तीव्र भएर जान्छ। यो एउटा खतरा मैले देख्छु, अब सम्भावना देख्छु यिनको रणनीति हेर्दा। यो कोरोना नामको जो रणनीति छ नि यसलाई हेर्नको निम्ति एउटा दृष्टिकोण हामीले अलिकति स्पष्ट पार्नुपर्ने बेला आयो भन्ने मलाई लाग्छ। र विशेष गरिकन 3टा चिजलाई हामीले यति बेला ध्यान दिनुपर्छ। पहिलो कुरो त यस्ता कुराहरू एउटा एकीकृत रणनीतिको रूपमा बुझ्नुपर्छ। एकीकृत रणनीति भनेको रोगसँग अरू पनि कुराहरू जोडेर, जस्तो अर्थतन्त्र जोडेर, मान्छेको जनशक्तिको शरीरको स्वास्थ्यको कुरा जोडेर अथवा राजनीतिक मुद्दा जोडेर हामीले हेर्न जरुरी छ। त्यो सबै टार्गेट बनाएको हुन्छ, यिनीहरूले सबै क्षेत्रमा टार्गेट बनाएको हुन्छ। जस्तो अहिलेसम्म अमेरिकाको विश्वमा वर्चस्व किन भयो त्यसका पछाडि धेरै कारण छन्। त्यसमध्ये एउटा कारण के हुन्छ भने औषधि क्षेत्रमा उसले आफ्नो वर्चस्व कायम गर्दै आएको छ। जस्तो भ्याक्सिन त सबै अमेरिकामै उत्पादन भए, त्यो पनि बिल गेट्सको नेतृत्वमै उत्पादन भए भनेपछि जस्तो अन्तरिक्षमा उसले धेरै यानहरू प्रक्षेपण गर्यो होइन, चन्द्रमामा तपाईँको मान्छे पठायो आदि इत्यादि कुराहरू होइन। जस्तो हतियारमा सबभन्दा ऊ माथि छ, एउटै चिजले निर्धारण गर्दैन। सबै चिजमध्ये औषधि क्षेत्र पनि एउटा यस्तो फ्याक्टर हो जसले अमेरिकालाई सुपर पावर बनाउन मद्दत गरेको छ। यिनीहरूले त्यो हिसाब गर्छन् होइन। जस्तो अब कोरोना रणनीतिभित्र उनको हतियारको पावर पनि जोडिन्छ, उनको अर्थतन्त्रको पावर पनि जोडिन्छ होइन, अथवा उनको विश्वभरि राजनीतिक वर्चस्वको तपाईँको हिसाब किताब पनि जोडिन्छ। त्यस कारणले हामीले यस्ता कोरोना जस्ता समस्याहरूलाई हामीले उनीहरूको एकीकृत रणनीति हो भनेर बुझ्नुपर्छ र यो पाटोसँग अरू के चिज जोडिएका छन् त्यो आकलन गर्न हामीले सक्नुपर्छ। न हामी अर्को कोणबाट फस्छौँ।
अर्को कोणबाट फस्छ है हैन। र अर्को चाहिँ एउटा एकीकृत रणनीति, दोस्रो चाहिँ मलाई लाग्ने के हुन्छ भने यसको समाधान चाहिँ होलिस्टिक एप्रोचबाट खोज्नुपर्छ हैन। यो कोरोना हो, एउटा बिमारी आयो, त्यसकारणले चाहिँ भ्याक्सिन दिएर अथवा चाहिँ तपाईको केही चाहिँ औषधि खाएर अब नेपाल चाहिँ पुरानै ठाउँमा फेरि गइहाल्छ, यो भ्रम हो हैन। यसले धेरै हानिसकेको हुन्छ हैन। जस्तो अर्थतन्त्र हानि नै होइन। अहिले कस्तो हो त भन्छ भने मान्छे चाहिँ खान पाएको छैन, धमाधम व्यापार गर्ने पसल सटरहरू बन्द गरेर हिँडेको छ, ब्याङ्कको ऋण तिर्न सकेको छैन, मान्छे आत्महत्या गरिरहेछ, बौलाइरहेछ, विक्षिप्त भइरहेछ। आर्थिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा चाहिँ वितृष्णा घृणा समाजमा फैलिरहेछ। कोरोनालाई भनिदियो भने त्यो मान्छेलाई छुँदैन हैन। हिजो मात्र एउटा समाचार आयो, एउटा सुत्केरीलाई चाहिँ घरमा बस्न दिएर जबरजस्ती आइसोलेसनमा लगेर राख्यो, अमानवीय व्यवहार गरे हैन। एउटा सामाजिक र व्यक्तिगत मानसिकतामा ठुलो समस्या आइरहेछ यसबाट हैन। उनीहरूले यहाँ हानिरहेछ, मान्छेको मनोविज्ञानै विघटन गरिरहेछ, मान्छेको मस्तिष्क सोचै विघटन गरिरहेछ, त्यसले समाजमा विखण्डन ल्याइरहेछ, त्यसले परिवारमा विखण्डन ल्याइरहेछ। यसको सबै समाधान हामीले चाहिँ एकीकृत सर्वाङ्गीण चाहिँ तपाईको एउटा चाहिँ दृष्टिकोणबाट हामीले यसको हल खोज्नुपर्छ। जस्तो अब कोरोनासँग लड्ने भन्ने कुरादाखेरि यसले पारेको आर्थिक क्षेत्रमा असर, त्यसको समाधान के? यसले सामाजिक सांस्कृतिक क्षेत्रमा पारेको असर, त्यसको समाधान के? यसले मान्छेको स्वास्थ्यमा पारेको असर, त्यसको समाधान के? अथवा राजनीतिक क्षेत्रमा यसले ल्याउने अस्थिरता, यसले पैदा गर्ने अराजकता, त्यसको समाधान के? यो सबै कोणबाट हामीले जान सकेनौँ भने हामी फस्छौँ। त्यसकारणले पहिलो त यो रणनीतिलाई हेर्ने चाहिँ एकीकृत एउटा रणनीतिको रूपमा हामीले बुझ्नु पर्यो, अथवा यससँग सबै कुराहरू जोडिएका छन् भन्ने हिसाबले बुझ्नु पर्यो। र दोस्रो, यसको समाधान एकमुष्ट रूपमा खोजिनु पर्यो हैन, अथवा एउटै डालोमा यसको समाधान खोजिनु पर्यो। हामीले कोरोना मात्रै भनेर यसको समाधान भेट्दैनौँ। यो दुईटा कुरामाथि मेरो विशेष जोड छ। म चाहिँ तपाईको जस्तो यिनीहरूको रणनीतिको कुरा गर्दाखेरि जस्तो यो कोरोनासँग जोडेर मैले विशेष गरिकन चाहिँ 4-5 वटा यिनका टार्गेटहरू, डरलाग्दा टार्गेटहरू देख्छु, खतरनाक चाहिँ तपाईको डिजाइनहरू देख्छु कोरोनाको नाममा है। अब त्यसमध्ये पहिलो चिज के हो भन्छ भने यिनीहरूको चाहिँ सधैँभरिको रणनीति रोगहरूको पुनरुत्पादन हो। हामी यसमा प्रष्ट हुनुपर्छ हैन। जस्तो अहिलेसम्मको यो एलोपेथीको नाममा जे विकास गरे नि, यो कुनै पनि औषधिले कीटाणु वा चाहिँ भाइरसहरूको उन्मूलन गरेको छैन। हामीले यो बिर्सन हुँदैन। एउटा उन्मूलन गरेको छैन, हुँदैन, उन्मूलन हुँदैन यो विधिबाट हैन। त्यो दब्छ, एकछिनको निम्ति दब्छ, कन्ट्रोल हुन्छ हैन। र त्यसले के गर्छ, अर्को साइड इफेक्ट प्रयोग गर्छ। माने एउटा औषधिबाट अर्को रोगको पुनरुत्पादन गर्ने यिनको डिजाइन हुन्छ, किन त्यहाँ त्यही ढङ्गले रसायन मिलाइएको हुन्छ हैन। जस्तो तपाईको भ्याक्सिनको प्रयोग भने धेरै चर्चामा आयो, त्यसले चाहिँ मान्छेको डिएनए परिवर्तन गर्छ, त्यसले मस्तिष्कमा हान्छ, त्यसले मुटुमा हान्छ र अरू विभिन्न कोणबाट मान्छेलाई दीर्घरोगी बनाउँछ। भनेपछि यहाँ के हुने भयो त भन्छ भने अब मान्छे कहाँ गयो त भन्छ भने तपाईँ चाहिँ कोरोना भनेर भ्याक्सिन लाउनुहुन्छ, त्यो भ्याक्सिनले अर्को रोग ल्यायो। सुरु चाहिँ जस्तो अहिलेसम्म पोलियोहरूले भइरहेछ, हात्तीपाइलेको चाहिँ भ्याक्सिनबाट भइरहेछ, अथवा इबोलाबाट भइरहेछ, अथवा चाहिँ बजारमा पाइने औषधिहरूबाट भइरहेछ। अब अर्को रोग निस्किन्छ, तपाईँ त फेरि त पैसा त फाल्नु पऱ्यो त्यसैलाई, त्यही माफियालाई हैन। तपाईँ दोस्रो रोगको औषधि खानुहुन्छ, त्यो दब्छ, निको भए जस्तो हुन्छ केही छिनको निम्ति, अनि त्यसले तेस्रो रोग निकाल्छ। माने रोगको चक्रव्यूहमा हालिरहेका छ माफिया चाहिँ सञ्जालले। एउटा मान्छेलाई रोगको चक्रव्यूहमा फसाइदिने र जिन्दगीभरि त्यसलाई चुसिराख्ने, ऊ मर्दासम्म चुसिन छोड्दैन हैन, किन रोगबाट मुक्तै हुँदैन। उनको चाहिँ मेडिसिन पद्धति त्यस्तो छ, मेडिसिन बनाउने तपाईँको विधि त्यस्तो छ। उनीहरूले रोगको उन्मूलन गर्ने खालको मेडिसिन बनाउँदैन, किन मेडिसिन औषधि बनाउने एकाधिकार उनको हातमा छ। त्यसकारणले एउटा चाहिँ उनको डिजाइन के हो भन्छ भने रोगहरूको पुनरुत्पादन सुरु है। अब त्यसबाट उनीहरूले जनशक्तिको क्षयीकरणको प्रक्रिया अगाडि लाग्छन्। जस्तो जनशक्तिको क्षयीकरण भनेको मान्छेले सोच्न नसक्ने, शारीरिक रूपमा काम गर्न नसक्ने, अशक्त हुने, अपाङ्ग हुने, रोगी हुने, अथवा चाहिँ दब्बु हुने मानसिक रूपमा, त्यो त रसायनले त असर गर्दै जान्छ। एउटा जनशक्तिको क्षयीकरण गर्दै जान्छन् उनीहरू। म तपाईँलाई यसको चाहिँ 2-3टा उदाहरण दिन्छु, राम्रो उदाहरण दिन्छु है। जस्तो यो मैले एकीकृत रणनीति भने नि, रोगलाई मात्रै रोगको अर्थमा मात्रै किन बुझ्नु हुँदैन भने मैले अघि नै भने, म 2-3टा उदाहरण दिन्छु राम्रा, यो कसरी एक आपसमा जोडिएका छन्। जस्तो एउटा हो रासायनिक मल हैन। हामीले रासायनिक मल प्रयोग गर्यौँ, यिनको हुइयामा लागेर रासायनिक मल चाहिँ बाढी आयो, अलिकति उत्पादन बढाउँछ भन्ने नाममा हाम्रो प्राङ्गारिक खेती चाहिँ समाप्त भयो हैन। त्यसले के गर्यो त भन्छ भने अब रासायनिक मलले के गर्यो, अहिले तपाईँ नेपालभरिका खेतहरूमा जानुहोस्, त्यहाँ गनेउला पाउनुहुन्न, त्यहाँ माछा पाउनुहुन्न, त्यहाँ भ्याउता पाउनुहुन्न, त्यहाँ साँपहरू पाउनुहुन्न, अथवा कुनै पनि जीव पाउनुहुन्न।
सबै मरे र त्यो रसायनले सबै मार्दियो। अब एउटा त जीवहरू मार्दियो र त्यहाँबाट उत्पादन हुने अनाजलाई विषमा परिणत गरिदियो र त्यही खाएर हो। जस्तो मान्छे बाहिरबाट मात्रै रोग आएको छैन, तपाईँ हामीले उबाजेको जे चिज खान्छौँ नि त्यो आफैमा विष हो त्यो अहिले। किन भन्छ भने जस्तो गडेउला, माछा, भ्यागुता, सर्प अथवा यस्तै जीवहरूबाट पाउनुपर्ने तत्त्व त अब त्यो खाद्यान्न त पाउँदैन होइन। सबै चिज त खाद्यान्नमा त हुँदैन। अब चाहिँ एउटा विषको रूपमा चाहिँ धान उत्पादन भइरहेको छ, विषको उत्पादनमा अर्को अनाज उत्पादन भइरहेको छ र त्यसले हाम्रो शरीरलाई स्वाभाविक स्वतः रूपमा चाहिँ रोगी बनाइरहेको छ। एउटा उनको आक्रमण हेर्नु चाहिँ व्यापारको निम्ति आक्रमण। अब यसको अर्को दोस्रो पाटो के हो भन्छ भने माटो क्यान्सर भएर गयो। अब उनले कसरी परिनिर्भर बनाइदिए हामीलाई। अब रासायनिक मल प्रयोग गर्नुभयो भने त्यहाँ घाँस पनि जाग्दैन होइन। उनको मल हामीले किन्नै पर्यो, यसरी लुट्न थाले। उनको मल हामीले किन्नै पर्यो, उनको मल हामीले किनेनौँ भने होइन हाम्रो चाहिँ खेतमा घाँस पनि नजाग्ने भयो। अनि अर्को चाहिँ यसैसँग जोडेर डिजाइन के ल्याए भन्छ भने उनले हाइब्रिड बिउतिर लगे। हाम्रा मौलिक बिउहरू जस्तो चाहिँ अब अहिले यो साल उत्पन्न भएको बिउ चाहिँ 5 वर्षसम्म काम गर्थ्यो होइन। हामीले त्यही उत्पादन गर्ने त्यही छर्ने गर्थ्यौँ। तर अहिले यिनले बजारमा राखेको बेच्न राखेको बिउ बाहेक हाम्रो अरू बिउ चाहिँ जाग्दैन। जस्तो यिनको चाहिँ तपाईँको हाइब्रिड बिउबाट जो उत्पादन हुन्छ नि त्यो बिउ छरेर चाहिँ तपाईँको जाग्दैन। हाम्रो मौलिक बिउ पनि मर्यो होइन। उनको बिउ के गर्छ, 1 वर्षको निम्ति मात्रै जाग्छ, 1 वर्षपछि उनकै किन्नुपर्छ। त्यहाँ पनि लुटेर सखा पारे। यो एउटा नमुना। सुन्नुहोस् है, आर्थिक क्षेत्रमा यो एउटा नमुनाको कुरा मात्रै गर्दैछु मैले। दोस्रो चाहिँ मैले चाहिँ तपाईँको जस्तो महिलाहरूले प्रयोग गर्ने यो सेनिटरी प्याड भन्छ, यसले चाहिँ पाठेघरमा क्यान्सर गराउँछ। सिधा क्यान्सरको स्रोत हो यो होइन। उनीहरूले त्यसमा यत्रो लगानी यत्रो प्रचार गरेका छन् राज्यलाई प्रयोग गरिकन, मानौ त्यो चाहिँ महिलाहरूको निम्ति धेरै सुरक्षित छ भन्ने खालको। मैले तपाईँलाई एउटा घटना सुनाउँछु। हामीसँगै सम्बन्धित केही साथीहरूले इलाम जिल्लामा गएको 2 वर्ष अगाडि उनीहरूको एउटा टिमले चाहिँ 500 महिलाहरूमा एउटा स्याम्पल सर्वे गरेको थियो। अब त्यो 500 महिलाहरूमा परीक्षण गर्दाखेरि 35% महिलाहरूमा को पाठेघरमा क्यान्सर देखा पर्यो। उन्होंने भनेअनुसार 35% इलामका 35% महिलाहरूको पाठेघरमा क्यान्सर छ भनेपछि यिनीहरूले चाहिँ तपाईको त्यहाँबाट पुरै महिलाहरूलाई क्यान्सरै बनाउन थाले, उनको शरीरलाई क्यान्सरै बनाउन थाले। मैले भने अब त्यहाँबाट उसको घर पाठेघर क्यान्सर भइरहेछ, हाम्रो खानपानबाट हाम्रो शरीर रोगी भइरहेछ। अनि नतिजा के आइरहेछ त भन्छ भने अहिले हेर्नुस् तपाईको जो बच्चा जन्मन्छ नि ऊ गर्भैदेखि रोगी भएर जन्मिरहेको छ, गर्भैदेखि। त्यही भएर चाहिँ जन्मेको चाहिँ 10औं दिनदेखि यहाँ चाहिँ पोलियो र के का भ्याक्सिन खुवाउन सुरु गर्छन् र जन्मेपछि पनि उनीहरूले त्यो आक्रमण गर्न छोडिरहेका छैनन्। एउटा त शरीर नै चाहिँ रोगी भयो, मान्छे रोगी जन्मिरहेको छ। दोस्रो जन्मिसकेपछि पनि उनीहरूले निरन्तर आक्रमण गरिरहेका छन् अनि मानसिक रूपमा चाहिँ मान्छे अक्षम हुँदै गएको छ, सुस्त हुँदै गएको छ, शारीरिक रूपमा रोगी हुँदै गएको छ हैन। यस्ता चीजहरू चाहिँ हामीले बुझ्न सकेनौं उनको रणनीति। र तेस्रो चाहिँ खानपिनको कुराहरु छ हैन। मैले एउटा रासायनिक मलको कुरा गरे, एउटा चाहिँ तपाईको स्वास्थ्यतिर मैले त महिलाहरूले प्रयोग गर्ने त्यो प्याडको कुरा गरे, र तेस्रो मैले खानपान जस्तो अहिले तपाईको विज्ञापन हेर्नुहोस् अथवा चाहिँ सभ्यताको नाममा, शहरीकरणको नाममा, उन्नत भएको नाममा हैन प्याकेट फुडमा अत्यधिक जोड दिएर हैन बच्चाहरूलाई प्याकेट फुडमा जस्तो चाउमिन, बिस्कुट हैन अथवा चाहिँ यस्तै चीजहरुमा यस्तो बनाइदिए कि मान्छेले घरमा पकाएको खाना खानै छोड्यो। त्यहाँबाट चाहिँ के रहेछ, एउटा त उनले आफ्नो माल बेचिरहेको छ र त्यो मान्छेलाई रोगी बनाइरहेको छ हैन। खानपान सबै हाम्रो सिद्ध्याए माने उनीहरूको रणनीति कहाँबाट कसरी हान्छन्, एउटा चीजबाट अर्को चीजमा कसरी हान्छन् भन्ने यो जस्तो यो तीनटा चाहिँ जस्तो मानिसको क्षयीकरण गर्ने, उसको शरीर र मस्तिष्कलाई क्षति पुर्याउने, कमजोर बनाउने एउटा तरिका यो रणनीति है। जस्तो कोरोना जस्ता केसहरू एउटा रणनीति। दोस्रो रणनीति जनसङ्ख्या नियन्त्रण। अब यो त प्रश्नै पनि जस्तो तपाई भिडियो हेर्न सक्नुहुन्छ, बिल गेट्सले के भनेको छ आफै भन्छ भने हैन, मैले पनि के रे त्यो भिडियो हेरे, सबैले त्यो सर्च गरेर हेर्न सक्छ। त उसले जो बनाउने भ्याक्सिन हो, भ्याक्सिन बनाउँदै आएको छ, त्यो भ्याक्सिनबाट उसले चाहिँ तपाईको विश्वको 10 देखि 15% जनसङ्ख्या नियन्त्रण गर्ने, डिपपुलाइजेसन गर्ने एउटा रणनीति उसले सार्वजनिक गरेको छ, बोलेको छ, एउटा कार्यक्रममा बोलेको छ। र त्यो अन्तर्गत धेरै कुरा बाहिर आइसक्यो। जस्तो इन्डियाका डाक्टरहरूले बारम्बार भनेका छन्, मैले चाहिँ त्यस्ता भिडियो पनि सेयर गरेको छु। इन्डियामा चाहिँ पोलियो, बिफर जस्ता भ्याक्सिनहरूबाट 7 करोड बच्चाहरू मारिए हैन। त्यो बिल गेट्सको योजनामा 7 करोड बच्चाहरू मारिए। अफ्रिकामा यस्तै संख्यामा करोडौं मान्छेहरू मारिए
हैन। उनीहरूले जनसङ्ख्यालाई चाहिँ नियन्त्रण गर्ने रणनीति बनाएका छन्। किन भन्छ भने एउटा चाहिँ जनसङ्ख्या पक्षाघात गर्ने मान्छेलाई अशक्त बनाइदिने, शारीरिक मानसिक रूपमा अशक्त बनाइदिने, दोस्रो चाहिँ जनसङ्ख्या घटाइदिने। सुन्नुहोस् है, यसभित्र दोस्रो रणनीति यिनीहरूको औषधि प्रणालीभित्र। अब तेस्रो चाहिँ लुटको चक्रव्यूह। मैले भने नि तपाईँ यिनको औषधिबाट जीवनभरि तपाईँको लुटिनेबाट बस्नुहुन्न हैन। जस्तो फेरि प्रचार कस्तो गलत गर्छन् यिनीहरू भन्छ भने प्रेसर र चाहिँ तपाईँको यो सुगरको मधुमेहको जो समस्या छ नि विश्वभरि जो बढेर गयो नि, नेपालमा पनि त्यो त आम कमन रोग भइसक्यो। त अब यो जिन्दगीभरि छोड्न हुन्न भन्ने प्रचार छ, रणनीति है। किन जिन्दगीभरि उनको औषधि खान विवश पार्ने हामी जो कमाउँछौँ, जो चाहिँ खुन पसिना बगाएर चाहिँ परिवारको निम्ति सन्तानको निम्ति पनि ल्याउँछौँ, त्यो सबै उनीहरू लुटिरहेको छ। जिन्दगीभरि छोड्न मिल्दैन भन्छ डाक्टरलाई कमिसन दिएर। जबकि चाहिँ यहाँका प्राकृतिक जडीबुटी प्रयोग गरेर हजारौँ मान्छेले यो छोडिसके। जब थाहा पाए नि छोडिसके हैन, छोडिरहेछन्। तर छोड्न मिल्ने औषधि त रहेछ, यिनीहरू छोड्न हुँदैन, मरिन्छ भन्छन्। अनि चाहिँ यसरी चाहिँ जीवनभरि चाहिँ एउटा लुटको चक्रव्यूहमा मान्छेलाई फसाइदिने यिनको तेस्रो रणनीति यो कोरोनाको सन्दर्भमै मैले भनिराखेँ है। र चौथो मैले देखेको हुन्छ भने आर्थिक सङ्कटको निवारण। अब यस्ता घटनाहरू कुन बेला आउँछन्, जस्तो इबोला आयो, अब त्योभन्दा पहिले एड्स आयो हैन, अथवा यस्तै धेरै खालका कुराहरू आए। अब कुन बेला यस्ता प्रायः घटना यो बनिबनाउ रणनीतिबाट कुन बेला देखिन्छ त भन्छ भने जब यिनको अर्थतन्त्रमा चाहिँ मन्दी आउँछ हैन, आर्थिक सङ्कट उत्पन्न हुन्छ, उत्पादन घट्छ अथवा बजार प्रतिस्पर्धामा यिनीहरू कमजोर हुँदै जान्छन्, त्यसपछि यिनीहरूले यस्ता अस्त्रहरू फ्याँक्छन्। जस्तो अब यो आतङ्क कुन बेला आयो त भन्छ भने जब चाहिँ सन् 2008 पछि जो आर्थिक मन्दी विश्वभरि सुरु भयो, 8 को चाहिँ ठुलो मन्दी थियो, झनै युरोप र अमेरिका डुबिसकेका थिए त्यो बेला। तर त्यसपछि अहिले चाहिँ तपाईँको अब त्यो रफ्तार चाहिँ रोकिएन, त्यो आर्थिक मन्दी रोकेको छैन। र यो कोरोनाभन्दा अगाडि युरोपको आर्थिक वृद्धि दर जम्मा 1% छ, अमेरिकाको चाहिँ तपाईँको 2% छ कोरोना देखिनुभन्दा अगाडि, जबकि चीनको 6%, इन्डियाको अथवा चाहिँ तपाईँको यस्तै चाहिँ तेस्रो विश्वका मुलुकहरूको तपाईँको 5 देखि लिएर तपाईँको 7, 8, 9% आर्थिक वृद्धि गयो। त यसलाई कसरी रोक्ने भन्ने एउटा ठुलो समस्या यिनीहरूसँग थियो, आइरहेको थियो हैन। यो उनीहरूको विस्तार र चाहिँ पश्चिमा शक्तिहरूको त्यो पतन आर्थिक रूपमा भयो, यसलाई कसरी रोक्ने भन्ने उनको अगाडि ठुलो चुनौती आइरहेको थियो। त्यही बेला यिनले कोरोनाको हतियार फ्याँके। मैले अघि नै भने नि 3 महिना अगाडि बैठक बसेको त्यो कुरो, त्यो प्रमाणसहित उनको डकुमेन्ट्स छ, त्यो मैले भनेको होइन, डकुमेन्ट्सले बोलिरहेछ यतिसम्म रोग लग्छ, यति मान्छेलाई समात्छ, यति मर्छन् र हामीले यस्तो तयारी गर्नुपर्छ भनेर सबै चिज छ त्यहाँ। भनेपछि अब यो मन्दीलाई रोक्नको निम्ति चाहिँ तपाईँले उनले कोरोना भाइरसको आक्रमण गरे, त्यो हतियार प्रयोग गरे। अब त्यो हतियारबाट उनले के गरिरहेछन् भन्छ भने अब त्यो संसारभरि लुट मचाएर यो गिर्दो आफ्नो अर्थतन्त्रलाई उनले चाहिँ बचाउन खोजिरहेका छन्। जो एउटा बजारमा वर्चस्व थियो नि यिनीहरूको संसारभरि, एकलौटी जो प्रभुत्व थियो नि, त्यसलाई कसरी जोगाउने भन्ने उनको रणनीतिको एउटा हिस्सा हो कोरोना। मैले प्रष्ट रूपमा बुझेको हो, र प्राकृतिक भाइरस होइन। त्यो पछि खुल्छ त्यो कुरो होइन, पछि त्यो कुरो स्पष्ट रूपमा खुल्छ। किन भन्छ भने त्यो वुहानमा आक्रमण गरेपछि यिनीहरूले अब त्यसलाई कन्ट्रोल गर्ने बित्तिकै चिनिया राष्ट्रपतिले भनेको एउटा चाहिँ वाक्य छ हैन, त्यसलाई मैले अत्यन्तै गम्भीरतापूर्वक लिएको छु। होला यो अलिकति साम्य भयो भने त्यो कुरो उठ्छ, यो मात्र हुनेवाला छैन, धेरै भण्डाफोर भइसक्यो। उनले के भनेका छन् त भन्छ भने हामी माथि यो आक्रमण यस्तो खालको आक्रमण हुन्छ भने हामीले शङ्का थियो, त्यस कारणले हामी पूर्व तयारीमा थियौँ भने उनीहरू सजग थिए। कुनै पनि बेला पश्चिमाहरूले आक्रमण गर्छन् भने उनीहरू सजग थिए र राष्ट्रपतिको मुखबाट त्यही शब्द आएको छ र यसले ठुलो चाहिँ द्वन्द्वको रूप लिनेवाला छ केही समयपछि। र अब अहिले आएर त के भन्छ भने संसारभरिका डक्टरहरू जो राम्रा छन् उनीहरूले यो षड्यन्त्र हो, यो दुनियाँलाई लुट्ने षड्यन्त्र हो, यसको चाहिँ भ्रम नपर भनेर चाहिँ संसारभरि यत्रो अभियान चलिरहेको छ हैन। अब यो सबै चिज चाहिँ पराजित अब यिनीहरू हुँदै गएको हुनाले मैले सुरुमै भने अब यसबाट नाङ्गिएपछि यही बिचमा अरू कीटाणु जीवाणु वा चाहिँ तपाईँको भाइरस निर्माण गरेर उनले यही कोरोना आतङ्कभित्र अर्को हमला गर्न सक्ने सम्भावना एकदम बढेर गएको देख्छु मैले। किन भन्छ भने यही ढङ्गले यिनको विरोध हुँदै गयो भने त 6.5 करोड मान्छे त मर्दैन, अब यो त एक्सपोज भयो हैन। 90% जनसङ्ख्या पनि यसले चाहिँ समात्दैन, यो त भण्डाफोर हुँदै गयो। त्यस कारणले खतराका सम्भावनाहरू बढिरहेछन्, त्यो यिनीहरूले गर्छन्, आफ्नो वर्चस्वको निम्ति यिनीहरूले गर्छन्। अब मैले भने तेस्रो कारण एउटा आर्थिक सङ्कटलाई कसरी टार्ने भन्ने कुरा जोडिएको छ। र चौथो चाहिँ मैले के देख्छु भन्छ भने जस्तो सामाजिक सांस्कृतिक मूल्यहरूमाथि आक्रमण, यो कोरोनामा त धेरै पहिलेदेखि हुँदै आएको छ, हामीले बुझिरहेका छैनौँ। हामी विकृति विसङ्गति अथवा कुरीतिसँग लड्ने
एउटा कुरा छ, अथवा स्वास्थ्यको रक्षा गर्ने एउटा कुरा छ। तर त्यसको नाममा जति पनि चिज आउँछन् नि तिनले कहाँ हानिरहेका छन् हामी बुझ्दैनौँ हैन। त्यसकारण हामी फस्दै गएका छौँ। जस्तो म तपाईलाई दुईटा उदाहरण मात्रै दिन्छु। जस्तो एउटा गर्भपतन भन्ने यहाँ लहर आयो नेपालमा। गर्भपतन जनसँगै तपाईँ आफै यत्रो इन्भोल्भ गरिरहेछन् संसारभरि। मैले भने नि स्वास्थ्यको नाममा यत्रो विकास भएको छ, मान्छेको चाहिँ तपाईँको उन्नतिको नाममा यत्रो चाहिँ तपाईँको भएको छ, सारा चिज भएको छ। तर किन यो संसारको मान्छे झनपछि झन् दुखी, झनपछि झन् पीडित, झनपछि झन् विक्षिप्त र झनपछि झन् खण्डित हुँदै गएको छ त? किन दिएन समाधान यसले? यो विकासले भन्छु मैले, यिनको आर्थिक विकास, यिनको स्वास्थ्य क्षेत्रको विकास अथवा यिनको प्राविधिक विकास, जति विकास भन्छन् नि त्यो विकासले मान्छेलाई अत्यन्तै चाहिँ तपाईँको जीर्ण र अत्यन्तै चाहिँ त्यसको निरीह प्राणीको रूपमा बदल्दै किन गयो? जस्तो नेपालमा हेर्नुहोस्, 47 साल यता चाहिँ यो अर्थतन्त्र निजीकरण गरेर नेपाललाई स्वर्ग पुर्याउँछु भन्नेहरू हैन, नेपालले कहाँ पुर्याए? नेपालले खाडी र मलेसिया पुर्याए, उम्किन नसक्ने गरी हैन। र तिनै अपराधीहरू, तिनै दलालहरूले के गरे त भन्छ भने नेपाललाई चाहिँ सम्पन्न देश बनाउने भनेका मान्छेहरूले आज चाहिँ नेपालको बजेटभन्दा, वार्षिक बजेटभन्दा वैदेशिक ऋण चाहिँ बढी पुर्याए र अहिले आजका दिन चाहिँ तपाईँको प्रत्येक नेपालीको टाउकामा 50,000 विदेशी ऋण छ, तिर्नै नसक्ने विदेशी ऋण छ भनेपछि अब यो चिजले के दियो भन्नेतिर जाउँ हामी। यो चिजले के दियो? अब जस्तो गर्भपतन मैले भने नि त्यो कहाँबाट आइरहेछ त भने त्यो मानवताको जो भावना हो नि त्यसलाई मार्ने कोणबाट। उनीहरू त जङ्गली हुन्, पश्चिमाहरू असभ्य हुन्। किन भन्छ भने उनको सभ्यता नै कसरी विकास भयो, उनको कथित सभ्यता कसरी विकास भन्छ भने मान्छेको ज्यान लिएर मानव कङ्कालमाथि अथवा चाहिँ हिंसामाथि उठेको सभ्यता हो उनीहरूको सभ्यता। त्यसैले मान्छे मार्ने कुरालाई चाहिँ उनीहरूले केही पनि मान्दैन, त्यसलाई उनले गर्व गर्छन् र त्यसलाई आफ्नो विजयको चाहिँ एउटा माध्यम ठान्छन्। कुनै पनि मान्छे मात्र होइन, कुनै पनि जीव मार्नुलाई चाहिँ पाप मानिन्छ, त्यसलाई अनाचार मानिन्छ हैन, त्यो गर्नै नहुने काम मानिन्छ। त उनीहरूले चाहिँ गर्भपतन माने गर्भमा भएको बच्चा मारिकन उनले हाम्रो सारा चाहिँ मानसिकतालाई अपराधीकरण गर्दै आए परिवार नियोजनको नाममा हैन, परिवार नियोजनको नाममा, जनसङ्ख्या नियन्त्रणको नाममा। अझ त्यो मात्रै होइन, आमाको स्वतन्त्रताको नाममा हैन, जो महिलाको स्वतन्त्रताको नाममा उनले मानवताको हत्या गर्न सिकाए, त्यसप्रति मान्छेलाई सहज बन्न सिकाए र चाहिँ आफ्नो निम्ति जत्रो सुकै चाहिँ हिंसा र हत्या गरे पनि यो उचित हो भन्ने एउटा चाहिँ त्यो मूल्यको विकास गर्दै ल्यायो। यस्ता खालका प्रयोग पनि यहाँ व्यापक रूपमा छन्। अब त्यस्तै गरिकन म चाहिँ अर्को एउटा उदाहरण दिन्छु यो सामाजिक मूल्यको कुरा गर्दाखेरि। जस्तो अहिलेसम्म धेरै चर्चामा छ छाउपडी प्रथा। छाउपडी प्रथामा पछाडिका नबुझ्ने मान्छेहरूले अथवा गलत मान्छेहरूले विकृति ल्याए होलान्, त्यो हटाउनु पर्छ। त्यसलाई चाहिँ कुरूप बनाए होलान्, त्यो हटाउनु पर्छ। तर रजस्वला भएको महिलाको रगत विषाक्त हुन्छ, त्यसमा खतरनाक कीटाणुहरू हुन्छन् र त्यो सर्नबाट जोगिनुपर्छ भनेर हैन, मान्छेको सम्पर्कबाट अलिकति टाढा राख्ने चलन कुनै चाहिँ नराम्रो चलन थिएन, त्यो होइन हैन। किन भन्छ भने त्यो सङ्क्रमणबाट बच्ने कुरा हो, त्यो सङ्क्रमणबाट जोगिनुपर्छ भन्ने कुरा हो। किन 4 दिनसम्म उसको रगत चाहिँ स्वाभाविक ठाउँमा जाँदैन, त्यसैले त्यसबाट जोगिनुपर्छ भनेर सुरक्षाको निम्ति अपनाइएको विधि हो। अब त्यो विधिलाई मान्छेहरूले आफ्नो परिवेश अनुसार कसैले घरमै राख्यो होला हैन, अलिकति टाढा राख्यो होला रसोला भएको महिलालाई। अब कसैले चाहिँ आफ्नो समाज अनुसार चाहिँ छुट्टै कोड बनाइदियो, छाउपडी बनाइदियो। अब बनाउनेले कतिपय राम्रो बनायो होला, आर्थिक स्थिति नहुनेले नराम्रो बनायो होला, अनि त्यसलाई चाहिँ अन्धविश्वास र कुरीति भनेर उनले एट्याक गरे। किन? त्यो मूल्यहरूमाथि, सामाजिक मूल्यहरूमाथिको आक्रमण हो। त्यसमा उनले कसरी बङ्ग्याए, यो महिलाहरूमाथि भेदभाव हो भनेर उनले चाहिँ बङ्ग्याए, त्यसको अपव्याख्या गरे। तर उनका पछाडिको नियत हाम्रो सामाजिक मूल्यहरूमाथिको आक्रमण थियो हैन। उनले एनजिओ परिचालन गरे हैन, केही महिलाहरू किनेर एनजिओमा राखेर चाहिँ त्यो महिलाहरू प्रयोग गरे। माने यस्ता चिज धेरै उनले गर्दै आएका छन्। भनेपछि एउटै रणनीतिबाट मैले भने नि उनले आर्थिक क्षेत्रमा आक्रमण गर्छन्। जस्तो स्वास्थ्य क्षेत्रको एउटा कुराबाट उनले आर्थिक क्षेत्रमा आक्रमण गर्छन्, उनले सामाजिक क्षेत्रमा आक्रमण गर्छन्, अथवा चाहिँ उनले चाहिँ मानिसको जो स्वास्थ्य हुन्छ नि, अब के अरे मानसिकतामा आक्रमण गर्छन्, मनोविज्ञानमा आक्रमण गर्छन्। त यो रणनीतिलाई हामीले बुझेनौँ भने हामी फस्छौँ, अझै पनि कोरोनाको नाममा फस्छौँ। त्यसकारणले यसलाई चाहिँ अलिकति समग्रतावादी दृष्टिकोणबाट हेर्न एकदमै जरुरी छ। अब यसको समाधान खोज्नुको निम्ति हामीले कोरोना मात्रै भनेर पुग्दैन,
अब त्यसले चाहिँ अर्को क्षेत्रमा जहाँ जहाँ हान्दै लगेको छ नि, हामीले यो सबै क्षेत्रको विषयमा अब बहस चलाउन एकदमै जरुरी भइसकेको मैले चाहिँ देख्छु।